एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछौं। आज फेरि नयाँ टपिक लिएर आएको छौं। आजको टपिक छ पावर फ्याक्टर सम्बन्धी। आज म यस टपिकमा तपाईहरुलाई पावर फ्याक्टर भनेको के हो, पावर फ्याक्टरको टाइप र कुन पावर फ्याक्टरमा कुन लोड हुन्छ त्यसको बारेमा आजको यस भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछौं। यो भिडियो स्टार्ट गरौँ। पावर फ्याक्टर फर्स्ट टपिक छ तपाईको यहाँ। अब लेख्नलाई अलि समय लाग्छ, म यसलाई छिटो लेखिहाल्छु। पावर फ्याक्टर भनेको के हो त्यसपछि यसको बारेमा एक्सप्लेन गर्छु है। पावर फ्याक्टर कुनै पनि एसी सर्किटको भोल्टेज र करेन्ट बीचको कस एंगललाई नै पावर फ्याक्टर भनिन्छ। पावर फ्याक्टर भनेको अब कुनै पनि एसी सर्किट भन्नाले अल्टरनेटिङ करेन्ट, जसबाट अल्टरनेटिङ करेन्ट पास हुन्छ त्यो सर्किट, त्यसमा भएको भोल्टेज र करेन्ट बीचको जुन कस वाइ एंगल हुन्छ त्यसलाई नै के भन्छ हामीले पावर फ्याक्टर। यसलाई cos phi ले जनाइन्छ। अब यसलाई पावर फ्याक्टरले केले जनाइन्छ त cos phi, यो यसको स्याम्पल cos phi ले पावर फ्याक्टरलाई जनाइन्छ। अर्को परिभाषा यसको हेरौं कस्तो हुन्छ भनेर। अर्को परिभाषा अनुसार पावर फ्याक्टर लोडले लिने किलोवाट र केवीए को अनुपात हो, जहाँ किलोवाट लोडको वास्तविक पावर हो भने केवीए लोडको एप्लेन्ट पावर हो। पावर फ्याक्टरको मान सधैं के हुन्छ 0 र 1 को बीचमा हुन्छ। पावर फ्याक्टर cos phi को मान जति जति धेरै हुँदै जान्छ वा 1 को नजिक हुँदै जान्छ त्यति नै सर्किट राम्रो मानिन्छ। विद्युतीय उपकरणको पावर फ्याक्टर जति राम्रो भयो त्यति नै विद्युत खपत घट्दछ। यो के छ पावर फ्याक्टरको डेफिनेसन। अब जुन कुरालाई मैले के गर्छु यहाँ फिगरको मद्दतले पनि हेराउने छु कस्तो हुन्छ भने यो फिगरले तपाईहरुले झन्न बुझ्न सक्नुहुनेछ। यहाँ पावर फ्याक्टरको फिगर हेर्नुस्, जसमा यो जुन छ phi पावर फ्याक्टर, यो के हो इम्पिडेन्स, जसलाई Z भनिन्छ। त्यसपछि यो के हो इन्डक्टिभ रिएक्टेन्स, यसलाई XL ले संकेत गरिन्छ। र यो के हो भने रेसिस्टेन्स, यसलाई R ले संकेत गरिन्छ। यो भयो फिगर दोस्रो। त्यसपछि फिगर फर्स्ट हेर्नुस्। फिगर यो फिगर फर्स्ट हो। यो फिगर फर्स्ट मा हेर्नु के छ भने यो एरिया छ टोटल पावर, जसलाई केवीए मा मेजर गरिन्छ। यसलाई भनिन्छ रिएक्टिभ पावर, जसलाई kVAR किलो भोल्ट एम्पियर रिएक्टिभ मा नापिन्छ। र यसलाई ट्रू पावर वा युजफुल पावर, जसलाई के मा नापिन्छ किलोवाट मा मेजर गरिन्छ। अब यसको र यसको जुन अनुपात छ यो भयो पावर फ्याक्टर। यति कुरा हो पावर फ्याक्टरमा। अर्को पनि फिगर हेर्नुस्, म यसमा पनि हेराइदिन्छु किनभने त्यो दुई सबै फिगर हेर्यो भने अलि सजिलो हुन्छ बुझ्नलाई। यो फिगर थर्ड, यो तलको जुन छ यसलाई
टु पावर भनिन्छ। त्यसलाई पीले संकेत गरिन्छ अनि वाट। अब यो वाट छ भने सबै के हुन्छ? अब यो छ रिएक्टिभ पावर, जसलाई क्यूले संकेत हामीले गर्छ, यसको भार हो। ठीक, यो छ जेड, जसलाई इम्पेडान्स भनिन्छ, अनि यो हो एपरेन्ट पावर, जसलाई यसले संकेत गरिन्छ र भोल्ट एम्पियर एकामा मेजर गरिन्छ। यसको र यसको जुन अनुपात छ त्यसलाई जेड भन्छौँ। जेड इम्पेडान्स भयो। अब यसलाई यसले भाग गर्दा इम्पेडान्स निस्क्यो। अब म यसको बारेमा अगाडि डिस्कस गर्नेछु के हुन्छ यो फिगर अनुसार। यहाँ हेर्नुहोस्, पावर फ्याक्टर म यतै नै बताइरहेको छु है, ठाउँ छ अलि। पावर फ्याक्टर फिगर फर्स्टमा हेर्नुहोस्, चित्र केमा छ? पावर फ्याक्टर। यसलाई युजफुल पावर वा ट्रु पावर छ यहाँ। युजफुल पावर डिवाइडेड बाई टु टोटल पावर, सरी है, टोटल पावर गर्यो भने के निस्किन्छ? कस फाई, अर्थात् पावर फ्याक्टर निस्किन्छ। वा किलोवाट, युजफुल पावर केमा छ? किलोवाटमा छ, डिवाइडेड बाई हामीले केभीए गर्यो भने के निस्किन्छ? कस फाई वा पावर फ्याक्टर। क्लियर छ यहाँसम्म? त्यसपछि कस फाई इज इक्वल टु किलोवाट बाई केभीए इज इक्वल टु आर बाई जेड हुन्छ। आर बाई जेड हुन्छ। यो फिगरमा ध्यान दिएर हेर्नुहुन्छ, यो इम्पेडान्स, यो आर बाई जेड गर्यो भने के निस्किन्छ? पावर फ्याक्टर। यो फिगर नम्बर सेकेन्डमा हेर्नु त के छ? किलोवाट बाई केभीए इज इक्वल टु पावर फ्याक्टर छ। कस फाई इज इक्वल टु किलोवाट बाई केभीए इज इक्वल टु आर बाई जेड। यो किलोवाटको सट्टा आर राखेँ मैले, यो र जेडको सट्टा इम्पेडान्सको सट्टा के राखेँ? केभीए राखेँ। त्यो हिसाबले पनि हामीले आर बाई जेड गरेर पनि पावर फ्याक्टर निकाल्न सक्छौँ। यो भयो पावर फ्याक्टर सम्बन्धी। अब पावर फ्याक्टरको प्रकार छ। पावर फ्याक्टर टाइप्स अफ पावर फ्याक्टर। पावर फ्याक्टरको प्रकार। पावर फ्याक्टर हुनलाई त 3 प्रकारको हुन्छ। नम्बर 1 युनिटी पावर फ्याक्टर, अर्को छ ल्यागिङ पावर फ्याक्टर, र अर्को छ लिडिङ पावर फ्याक्टर। पावर फ्याक्टर यो 3 प्रकारको छ। अब युनिटी पावर फ्याक्टर भनेको के हो, ल्यागिङ पावर फ्याक्टर भनेको के हो, र लिडिङ पावर फ्याक्टर भनेको के हो, त्यसको बारेमा जानुभन्दा पहिला हामीहरूलाई जुन लोड छ, इलेक्ट्रिकल लोड, त्यो कति प्रकारको हुन्छ त्यसको बारेमा ज्ञान हुनु अति आवश्यक छ। किनभने त्यो लोडको बारेमा हामीहरूले केही नलेज छैन भने हामीहरूले पावर फ्याक्टर छुट्याउन अलिक गाह्रो हुन्छ। अब लोडको बारेमा कुरा गरौँ। लोड, टाइप्स अफ लोड एउटा छ रेसिस्टिभ लोड, रेसिस्टिभ लोड, अर्को छ इन्डक्टिभ लोड, र थर्ड वन के छ क्यापासिटिभ लोड। अब यो रेसिस्टिभ लोडको बारेमा पहिला चर्चा गरियो। रेसिस्टिभ लोड भनेको के हो? रेसिस्टिभ लोड कन्भर्ट्स द इलेक्ट्रिकल इनर्जी इन्टु हिट इनर्जी। यो रेसिस्टिभ लोड भन्नाले के हुन्छ भने जसले के गर्छ? भोल्टेज र करेन्टलाई भर्नमा ब्लक गर्छ, रोक्छ, अर्थात् जुन रेसिस्टेन्सहरू छ त्यसले के उत्पन्न गर्छ? हिट।
यो रेसिस्टिभ लोडले हिट उत्पन्न गर्दछ। अब यसको उदाहरण स्वरूप हामी लिँदाखेरि के लिन सक्छौँ भने इलेक्ट्रिकल हिटर्स र इन्काइन्डेसेन्ट ल्याम्पलाई के रेसिस्टिभ लोडको रूपमा लिन सक्छौँ। त्यसमा के हुन्छ भने अवरोधकत्व हुन्छ, अर्थात् त्यसमा रेसिस्टेन्सको गुण हुन्छ, रेसिस्टरको गुण हुन्छ, त्यो भयो रेसिस्टिभ लोड। नेक्स्ट छ इन्डक्टिभ लोडको कुरा गरौँ। अब इन्डक्टिभ लोडको गुण भनेको के हुन्छ भने इन्डक्टिभ लोड कन्भर्ट द इलेक्ट्रिकल इनर्जी इन्टु म्याग्नेटिक इनर्जी। यो इन्डक्टिभ लोडले के गर्छ भने इलेक्ट्रिकल इनर्जी हामीहरू कुनै सप्लाई गर्यो इलेक्ट्रिकल इनर्जी, यसले के गर्छ त्यो इलेक्ट्रिकल इनर्जीलाई म्याग्नेटिक इनर्जीमा रूपान्तर गर्ने गर्दछ। अब यो खास गरेर केमा हुन्छ भनेर हामीहरू कुरा गर्दाखेरि इन्डक्टिभ लोड मोटर र ट्रान्सफर्मरमा जति पनि क्वाइलिङ भएको छ त्यो सबैमा के हुन्छ भने यो इन्डक्टिभ लोड हामीहरूले हेर्न सक्छौँ। नेक्स्ट छ क्यापेसिटिभ लोड। अब क्यापेसिटिभ लोडको कुरा गर्दाखेरि क्यापेसिटिभ लोडले के गर्छ भने चार्जलाई स्टोर गर्ने काम गर्दछ। जस्तो क्यापेसिटिभ लोड्स इन्क्लुड इनर्जी स्टोर इन मेटेरियल एन्ड डिभाइसेस। यसले के गर्छ कुनै पनि डिभाइसेसमा त्यसको चार्जलाई स्टोर गर्ने काम गर्दछ। अब यो क्यापेसिटिभ लोड हामीहरूले केबाट प्राप्त गर्न सक्छौँ भने क्यापेसिटरहरूबाट। हामीहरूले तीनवटा लोडको बारेमा बुझ्यौँ। अब टाइप्स अफ पावर फ्याक्टरतिर लगाऊ। नम्बर 1 युनिटी पावर फ्याक्टर, यसको बारेमा डिस्कस गरौँ। युनिटी पावर फ्याक्टर कुनै पनि एसी सर्किटमा भोल्टेज र करेन्ट सँगसँगै चल्छ भने त्यसलाई युनिटी भनिन्छ। के भनिरहेछ भने कुनै पनि इलेक्ट्रिक सर्किट होस्, यदि त्यसमा हामीले जुन सप्लाई भोल्टेज गरिरहेछ त्यो भोल्टेज सँगसँगै यदि करेन्ट पनि बगिरहेछ भने त्यो के भयो युनिटी भयो। अब भोल्टेज र करेन्ट यदि सँगसँगै चल्छ भने त्यतिखेर दुवैको मान के हुन्छ शून्य हुन्छ। जब भोल्टेज र करेन्ट कुनै पनि सर्किटमा इक्वल डिस्टेन्समा चल्छ भने सेम चल्छ भने त्यतिखेर के हुन्छ मान त्यसको भ्यालु 0 हुन्छ, जसलाई युनिटी पावर फ्याक्टर भनिन्छ। युनिटी पावर फ्याक्टरमा यसको भ्यालु 1 हुन्छ। जब करेन्ट र भोल्टेज सँगसँगै चल्छ भने त्यतिखेर मान त्यसको 0 हुन्छ। के भनेको छ युनिटी पावर फ्याक्टरमा यसको भ्यालु 1 हुन्छ। जब पावर फ्याक्टर युनिटी हुन्छ त युनिटीको मतलब के भयो 1, यसको भ्यालु 1 हुन्छ। अब यो युनिटी पावर फ्याक्टरमा प्योर रेसिस्टिभ लोडमा हामीहरूले हेर्न सक्छौँ, जुन तलको चित्र पनि हेर्न सकिन्छ। यो चित्र म यहाँ हेरेर आउँछु है। मानियो रेसिस्टेन्स वा रेसिस्टिभ लोड छ, रेसिस्टिभ लोड यहाँबाट मैले एसी सप्लाई गरेँ। रेसिस्टिभ सर्किट ओके। देन यसको डायग्राम हेर्नुहोस्, यो छ भोल्टेजको लागि ठीक, र करेन्टको लागि अर्को कलरको डट युज गरिरहेको छु। यो हो आई। यो फिगरमा तपाईहरुले हेर्न सक्नुहुनेछ यो भोल्टेजको वेभफर्म। यो के हो भोल्टेजको वेभफर्म। यो भोल्टेजको वेभफर्म र यो करेन्टको वेभफर्म के छ सँगसँगै चलिरहेछ। तपाई यहाँ ध्यान दिएर हेर्नुस् है, करेन्टको र यो भोल्टेजको जुन वेभफर्म छ सँगसँगै चलिरहेछ। सँगसँगै पोजिटिभ र सँगसँगै नेगेटिभ भइरहेछ इक्वल डिस्टेन्समा। हेर्न सक्नुहुनेछ के छ यहाँ, मानौ यो एउटा कन्डक्टर छ, यो कन्डक्टरबाट के छ भोल्टेज र करेन्ट सँगसँगै बगिरहेछ। यस्तो अवस्थामा के हुन्छ यो भोल्टेज र करेन्टको भ्यालु, भोल्टेज र करेन्टको भ्यालु के हुन्छ भने यहाँ म हेराउँछु है, यो भोल्टेज र करेन्टको भ्यालु के हुन्छ
cos phi शून्य हुन जान्छ, त्यतिखेर पावर फ्याक्टर। अब यो हेर्नुस् यहाँ चित्रबाट भोल्टेज र करेन्ट को वेभ, भोल्टेज र करेन्ट को वेभ सँगसँगै यहाँ हेर्न सक्नुहुन्छ यो फिगरमा सँगसँगै चलिरहेको छ, त्यतिखेर दुवैको मान 0 0 हुन्छ 0, त्यसैले phi is equal to 0 और cos 0 degree is equal to 1, अतः प्योर रेसिस्टिव लोड में पावर फैक्टर युनिटी हुन्छ, जुन तपाईहरुलाई यो फेजर डायग्रामबाट पनि हेर्न सक्नुहुन्छ। यो के छ, प्योर रेसिस्टिभ लोड छ एउटा, वा रेसिस्टिभ लोड मैले यहाँ लगाइदिएको छु। हुनलाई त प्योर रेसिस्टिभ लोड हामीहरुले पाउनै सक्दैनौं, त्यही पनि प्योर रेसिस्टिभ लोड यदि छ भने यो के छ, उन हामीहरुले त्यसको पावर फ्याक्टर हेर्छौं। यहाँ के छ, भोल्टेज र करेन्ट के छ, सँगसँगै चलिरहेछ, त दुवैको मान के भयो, 0 भयो, त्यसैले यसको पावर फ्याक्टर cos 0 डिग्री बराबर 1 हुन्छ। तपाईहरुले ट्रिगोनोमेट्रीमा पढ्यो होला, त्यो म्याथमा cos 0 डिग्री इज इक्वल टु 1, देयरफोर यो के भयो, एउटा युनिटी पावर फ्याक्टर केमा, प्योर रेसिस्टिभ लोडमा वा रेसिस्टिभ लोडमा पावर फ्याक्टर के हुन्छ, युनिटी हुन्छ। अब यसको नेक्स्ट स्टेप छ ल्यागिङ पावर फ्याक्टर। यो ल्यागिङ पावर फ्याक्टर इन्डक्टिभ लोडमा हुन्छ, जुन म यहाँ तपाईहरुको अगाडि चर्चा गर्नेछु। यो पनि लेखेर नै हेराउँछु, पहिला लेख्छु, त्यसपछि त्यसको फिगर बनाएर डिस्क्राइब गर्छु है। के भनिरहेछ भने ल्यागिङ पावर फ्याक्टर, कुनै पनि एसी सर्किटको भोल्टेज यदि करेन्टलाई ल्याग गर्छ भने त्यसलाई ल्यागिङ पावर फ्याक्टर भनिन्छ। ल्यागिङ पावर फ्याक्टर इन्डक्टिभ लोडमा मात्र हुन्छ। इन्डक्टिभ लोडमा करेन्ट भोल्टेज भन्दा 90 डिग्री पछाडी हुन्छ, त्यसैले यसमा ल्यागिङ पावर फ्याक्टर हुन्छ। के भोल्टेज करेन्ट भन्दा 90 डिग्री के हुन्छ, अगाडि हुन्छ, वा करेन्ट भोल्टेज भन्दा 90 डिग्री पछाडी हुन्छ, त्यसैले यसमा के हुन्छ, ल्यागिङ पावर फ्याक्टर। यसलाई तलको चित्रबाट प्रष्ट पारौं। यहाँ चित्रमा हेर्न सक्नुहुनेछ तपाईहरुले, यो के छ, एउटा इंडक्टिव लोड फिगर, इंडक्टिव सर्किट, इंडक्टिव सर्किट। यसको डायग्राम हेरौं। हेर्नुस्, यो भोल्टेज अनि करेन्ट के छ, भोल्टेज भन्दा कम छ।
हेर्नुहोस् यो भयो करेन्ट, यो भयो भोल्टेज। भोल्टेज हेर्नु करेन्ट भन्दा के छ 90 डिग्री अगाडि रहेको छ अनि करेन्ट के छ भोल्टेज भन्दा 90 डिग्री पछाडि छ। अब यसैलाई फेजर डायग्राममा हेर्नुहोस् यहाँ यो भयो $90 डिग्री, यो भयो भोल्टेज अनि यो भयो करेन्ट। ठीक, अब दिएको चित्रबाट हामीले के थाहा पाउँछौं कि भोल्टेज, यो जुन भोल्टेज छ यहाँ पनि हेर्न सक्नुहुन्छ यो भोल्टेज हुन्छ कि भोल्टेज करेन्ट भन्दा 90 डिग्री के छ, भोल्टेज करेन्ट भन्दा 90 डिग्री के छ अगाडि छ। 90 डिग्री अगाडि छ अगाडि हेर्न सक्नुहुन्छ यो फिगरमा। त्यसैले phi = 90 डिग्री और cos 90 डिग्री = के हुन्छ 0। त्यसैले यहाँ के हुन्छ ल्यागिङ पावर फ्याक्टर। किन भयो ल्यागिङ पावर फ्याक्टर, किनभने भोल्टेज र करेन्टलाई के गरिरहेछ लेग गरिरहेछ, 90 डिग्रीले के गरिरहेछ लेग गरिरहेछ, त्यही भएर यो भयो ल्यागिङ पावर फ्याक्टर। लीडिङ पावर फ्याक्टर, यो लीडिङ पावर फ्याक्टर केमा हुन्छ भने प्योर क्यापेसिटिभ लोडमा के हुन्छ लीडिङ पावर फ्याक्टर। यसको बारेमा कुरा गरौँ। कुनै पनि लीडिङ पावर फ्याक्टर, कुनै पनि एसी सर्किटको भोल्टेजलाई यदि करेन्टले लिड गर्दछ भने त्यसलाई लीडिङ पावर फ्याक्टर भनिन्छ। लीडिङ पावर फ्याक्टरमा के हुन्छ भने करेन्टले भोल्टेजलाई लिड गर्दछ, अर्थात् करेन्ट के हुन्छ भोल्टेज भन्दा 90 डिग्रीको हुन्छ। अर्थात् यदि भोल्टेज भन्दा करेन्ट अगाडि छ भने त्यसलाई लीडिङ पावर फ्याक्टर भनिन्छ। लीडिङ पावर फ्याक्टरमा करेन्ट भोल्टेज भन्दा 90 डिग्री अगाडि हुन्छ, अर्थात् करेन्टले भोल्टेजलाई लिड गर्दछ। लीडिङ पावर फ्याक्टर क्यापेसिटी लोडमा मात्र हुन्छ, यो के हुन्छ क्यापेसिटी लोडमा मात्र लीडिङ पावर फ्याक्टर हुन्छ, जुन यो तलको चित्रबाट पनि हामीहरूले हेर्न सकिन्छ। चित्र बनाऊ, यो क्यापेसिटर, यो एसी सर्किट, यो क्यापेसिटिभ लोड, फिगर क्यापेसिटिभ सर्किट। त्यसपछि डायग्राममा हेरौँ के छ, हेर्नुहोस् यो के छ भोल्टेज अनि यो भोल्टेज छ अनि हेर्नु यो करेन्ट आई, यो के छ भी, भोल्टेज जुन छ करेन्ट भन्दा 90 डिग्री के छ पछाडि छ अनि करेन्ट के छ भोल्टेज भन्दा 90 डिग्री अगाडि छ। अब हेर्नुहोस् अर्को यसको डायग्राम हेर्नुहोस्,
यहाँ यो 90 डिग्री करेन्ट अनि यो भोल्टेज। यहाँ हेर्नुस् भोल्टेज भन्दा के छ 90 डिग्री करेन्ट अगाडि छ जुन यो थ्योरीमा बनिरहेछ। त्यो के भयो लिडिङ पावर फ्याक्टर। यदि करेन्ट भोल्टेज भन्दा 90 डिग्री अगाडि हुन्छ अर्थात् करेन्ट र भोल्टेजलाई लिड गर्छ भने त्यसलाई के भनिन्छ लिडिङ पावर फ्याक्टर। अब लिडिङ पावर फ्याक्टरको कुरा गर्दाखेरि यो मात्र के हुन्छ क्यापेसिटिभ लोडमा मात्र हुन्छ। अब माथिको चित्रमा करेन्ट भोल्टेज भन्दा 90 डिग्री अगाडि छ त्यसैले यसमा पावर फ्याक्टर लिडिङ हुन्छ। phi is equal to 90 डिग्री और cos 90 डिग्री is equal to 0 त्यसैले पावर फ्याक्टर is equal to लिडिङ। आजको यो भिडियो मेरो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यदि तपाईलाई यो भिडियोबाट तपाईहरुले अधिक केही जानकारी पाउनु भएको छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु साथै साइडमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि आगामी समयमा आउने यस्तै खालका भिडियोहरुको नोटिफिकेसन नछुटोस्। आजको लागि यति नै।